गायक निशांत भट्टराई को दाम्पत्य जीवन में दरार आएकै हो त आज हामी यसै विषयमा चर्चा परिचर्चा गर्ने छौं। गायक निशांत भट्टराई र मोडल रिचा नेउपानेले दुई वर्ष अघि विवाह गरे। 2077 सालमा यी दुई बीच कानूनी विवाह भयो। दुई वर्षको प्रेम सम्बन्धलाई उनीहरूले कानूनी विवाहमा परिणत गरेका थिए। नेपाल आइडलको पहिलो सिजनमा फर्स्ट रनर अप बने यता निशांत चर्चित बने। त्यस लगतै उनले प्रेमिका रिचालाई विवाह गरे। यति बेला भने यी दुई बीचको सम्बन्धमा दरार आएको समाचार चरम चुलीमा छ। दुवैले सामाजिक सञ्जालमा एक अर्कालाई अनफलो गरेका छन् भने एक अर्काको तस्विर पनि डिलिट गरेका छन्। रिचाले इन्स्टाग्राममा निशानलाई अनफलो गरेकी छन्। उनले अकाउन्टमा बिहे र निशानसँगका तस्विर गायब गरेका छन्। निशानले आफ्नो आधिकारिक फेसबुकबाट पनि रिचासँगका र बिहेका तस्विर हटाएका छन्। अनफलो र तस्विर हटाउने कार्यले यी दुई बीचको सम्बन्धमा दरार आएको हल्लालाई मलजल पुगेको छ। उनीहरूको निकट स्रोतले पनि उनीहरू केही समयदेखि अलग रहँदै आएको बताएका छन्।